प्रधानमन्त्री शेरबहादुर देउवाले आफू निर्वाचित भएको क्षेत्रमा जनताको हितमा इमान्दार भएर कामकाज गर्न जनप्रतिनिधिलाई निर्देशन दिनुभएको छ। नेपाली काङ्ग्रेस कञ्चनपुर जिल्ला कार्य समितिद्वारा स्थानीय पालिकाहरूमा निर्वाचित जनप्रतिनिधिहरूको सम्मानमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले सदैव जनताको पक्षमा समर्पित भएर काम गर्न आग्रह गर्नुभएको हो। जनता रहे मात्रै राजनीतिक पार्टी रहने बताउँदै प्रधानमन्त्री देउवाले जिल्लास्थित निर्वाचन क्षेत्र र पालिकाहरूमा सुशासन कायमका लागि जनभावना अनुसार काम गर्न जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2015मा अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका लागि तत्कालीन प्रधान सेनापतिले पत्र लेख्दा आफूलाई जानकारी नगराएको दावी गर्नुभएको छ। स्थानीय तहको निर्वाचित पार्टीका जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रममा ओलीले 6 असोज 2072 सन् 2015मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले रक्षा मन्त्रीको हैसियतमा एसपीपीमा सहभागी हुन आग्रह गर्ने निर्णय गरेको 13 असोजमा सैनिक हेडक्वार्टरमा पठाएको बताउनुभयो। हामी कतै पनि बताइएन। 24 गते म संसदबाट निर्वाचित भएँ र 25 गते शपथ लिएँ, तर 10 गते कार्तिकमा पनि त्यति बेलाका प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी राजदूतलाई पत्र लेख्नु भएको रहेछ। उहाँले अगाडि भन्नुभयो, प्रधान सेनापतिले एम्बेसीलाई पत्र लेख्दै रक्षा मन्त्रालयको काम होला, त्यो परराष्ट्र मन्त्रालयको काम होला, तर प्रधान सेनापति आफैले लेखेको रहेछन्। जबकि त्योभन्दा 15 दिन अगाडि म प्रधानमन्त्री भइसकेको थिएँ, त्यो कुरा बताइएन, गुपचाप नै राखियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएको बेला वैशाख 2074मा प्रधान सेनापति छेत्रीले फेरि पत्र लेखेर अगाडि बढाउन आग्रह गरेको पाइएको उहाँको भनाइ छ। गए रातिको पहिरोमा परि सख्त घाइते भएका श्रिङ्जा गाउँपालिका 7 खेवाङका विष्णु अधिकारीलाई उपचारका लागि विराटनगर लगिएको छ। शुक्रबार बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत विराटनगरको कोशी अस्पतालमा उपचारका लागि लगिएको प्रमुख जिल्लाधिकारी महेश कुमार पोखरेलले जानकारी दिनुभएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण समिति विभागले चिनीको अस्वाभाविक मूल्य वृद्धिको कारण पेश गर्न व्यापारीहरूलाई निर्देशन दिएको छ। भारतले चिनी निर्यातमा रोक लगाएसँगै बजारमा चिनीको मूल्य ह्वात्तै बढेपछि विभागले चिनी उत्पादक तथा व्यापारीलाई बोलाएर मूल्य बढ्नुको कारण सोधेको हो। चिनीको मूल्य बढेको गुनासो बजारमा आएपछि चिनीको उपलब्धता र मूल्यबारे जानकारी माग गरेको विभागका महानिर्देशक लीलाप्रसाद शर्माले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान कवल गुडी झापाका तत्कालीन वरिष्ठ व्यवस्थापक सहायक भीमाकान्त भण्डारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। भण्डारीले 2073 असोज 21 गतेदेखि 78 पौष मसान्तसम्म 6,24,04,006 रुपियाँ अकुत सम्पत्ति कमाएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारसँग अमेरिकन स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सँग सम्बन्धित कागजपत्र माग गरेको छ। शुक्रबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा मन्त्रालयका सचिव किरण शर्मा लगायतसँग एसपीपी बारेमा छलफल गरेपछि समितिले यससँग सम्बन्धित कागजपत्र उपलब्ध गराउन नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई निर्देशन गरेको समितिका सभापति पवित्रा निरौलाले जानकारी दिनुभएको हो। नुवाकोटको दुप्सेरो गाउँपालिका 6 की राधिका आचार्यको शुक्रबार विद्यालय पढाउन जाँदै गर्दा लडेर ज्यान गएको छ। तादी गाउँपालिका 4 को सुन्दरा माध्यमिक विद्यालयमा पढाउन जाने क्रममा 35 वर्षीय आचार्य चढ्नु भएको स्कुटर दुर्घटना भई भिरबाट खस्दा तादी खोलाले बगाएर उहाँको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक परीक्षक डीएसपी रूपक खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार तादी 4 पाङ्गे पाखा भन्ने ठाउँमा पुग्दा आचार्य चढ्नु भएको 97 प 69 25 नम्बरको स्कुटर अनियन्त्रित भएर दुर्घटना भई भिरबाट खसेर तादी खोलामा पुगेर बगाउँदा शिक्षिका आचार्यको ज्यान गएको हो। घटनास्थलभन्दा 500 मिटर तलबाट उद्धार गरे पनि उहाँलाई बचाउन नसकिएको प्रहरीले जनाएको छ। यस्तै तनहुको व्यास नगरपालिका 5 स्थित साँगे खोलामा डुबेर शुक्रबार एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा म्याग्दी गाउँपालिका 7 का 18 वर्षका रूपेश विक रहेको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। माछा मार्ने क्रममा खोलामा डुबेर विकको मृत्यु भएको प्रहरी निरीक्षक भानु शर्माले जानकारी दिनुभयो। खोलामा डुबेर बेपत्ता भएका विकलाई प्रहरी र स्थानीयवासीले उद्धार गरी दमौली अस्पताल पुर्याएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरी निरीक्षक शर्माले बताउनुभयो। विकसँगै माछा मार्न गएका 17 वर्षका विशाल उचाइको भन्ने जीवितै उद्धार गरिएको प्रहरीले जनाएको छ। उनको अवस्था सामान्य छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी खारेज हुने दावी गर्नुभएको छ। चितवनमा पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले एमसीसी जस्तो 12 बुँदे व्याख्यात्मक घोषणा गरेर अगाडि नबढ्ने प्रश्न पार्नु भएको हो। प्रचण्डले भन्नुभयो, एमसीसी 12 बुँदे घोषणा पत्रमा मात्रै पास गर्यौं, तर एसपीपीमा कुनै पनि 12 बुँदे हुनेवाला छैन, यो खारेज हुन्छ। विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले राष्ट्रिय सभामा प्रस्तुत गर्ने क्रममा एमाले सांसदहरू उठेर विरोध
गरेका छन्। एमालेका सांसदहरूले अवरोध गरेको 15 मिनेटका लागि बैठक स्थगित गरेका थिए। करिब आधा घण्टा पश्चात सुरु भएको दोस्रो बैठकमा मन्त्री शर्माले विनियोजन विधेयक संसदमा पेश गर्ने क्रममा एमाले सांसदहरूले विरोध कायम राखेका हुन्। प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विधेयकमा भाग लिनका लागि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले सांसदहरूलाई आग्रह गर्नुभएको थियो। एमाले सांसदहरूलाई छलफलका लागि बसेर भाग लिन आग्रह गरिएको थियो। विनियोजन विधेयक माथिको छलफलमा भाग लिनका लागि कुनै पनि सांसदहरूले नाम दिएनन्। सभाका अध्यक्ष गणेश तिमल सिन्हाले विचार गरियोस् भन्ने प्रस्तावमा सदनमा निर्णयार्थ पेश गरिएको थियो। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकासँग हुने भनेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी कार्यक्रम अगाडि बढ्न नसक्ने बताउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा संसदहरूको प्रश्नको जवाब दिँदै परराष्ट्र मन्त्री खड्काले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, प्रधान सेनापतिले पनि भनिसक्नु भएको छ, प्रधानमन्त्रीले पनि भन्नुभएको छ, अब एसपीपी कार्यक्रम कुनै पनि हालतमा अगाडि बढ्दैन। यसअघि प्राकृतिक विपत्तिका लागि लगायत त्यो बेलामा सहयोग गर्ने किसिमबाट आएको सो कार्यक्रमलाई अहिलेको सन्दर्भमा बुझ्न नहुने पनि मन्त्री खड्काले स्पष्ट पार्नुभयो। मन्त्री खड्काले सन् 2017 पछि विश्वमा नयाँ गठबन्धन बनेको र नयाँ रणनीतिहरू आएको बताउँदै भन्नुभयो, 2017 पछि विश्वमा नयाँ गठबन्धन बनेको र नयाँ रणनीतिहरू आएका छन्। 2015 मा एउटा छुट्टै अवधारणा रहेको थियो, 2019 मा अर्कै अवधारणा र 2019 पछि एसपीपी कार्यक्रम अगाडि बढेको छैन। यो कार्यक्रम अगाडि बढ्दैन। मन्त्री खड्काले नेपाल असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध रहेको समेत बताउनुभयो। नेकपा एमालेका नेता भीम रावलले एसपीपी प्रकरणका बारेमा छानबिन समिति बनाएर सत्य तथ्य बाहिर ल्याउन माग गर्नुभएको छ। शुक्रबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा पूर्व रक्षा मन्त्री समेत रहनुभएका रावलले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले एसपीपी सम्झौतालाई कोट्याउँदा सबै कुरा छताछुल्ल हुन्छ भन्नु गैर जिम्मेवारी अभिव्यक्ति दिएको बताउनुभयो। एसपीपी प्रकरणका बारेमा छानबिन समिति बनाऊ, यो प्रक्रियाका भएका सम्पूर्ण कागजातहरू जम्मा गरेर अध्ययन गरेर दोषी पत्ता लगाउन आग्रह गर्छु, रावलले भन्नुभयो। उहाँले प्रधानमन्त्रीको अमेरिका भ्रमणको एजेन्डा के हो, परराष्ट्रले किन खुलाउनु भएन भन्दै प्रश्न समेत गर्नुभयो। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले अमेरिकालाई पत्र लेखेको साँचो भएको तर सैन्य समझदारीका लागि नभएको बताउनु भएको छ। शुक्रबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा जवाब दिँदै प्रधान सेनापति शर्माले उक्त पत्र भूकम्पको बेला 27 देशका सैनिक आएको र उनीहरूलाई नै सम्बोधन गरेर लेखेको प्रस्ताउनु भएको हो। त्यसमा उहाँले सैन्य समझदारी गर्ने कुनै पनि कुरा नलेखेको पनि जानकारी दिँदै दुईवटा पत्र पनि लेखेको बताउनुभयो। अमेरिकाको एउटा राज्यले नेपालको प्राकृतिक विपदमा मानवीय सहायता ल्याउने हिसाबले पत्र लेखिएको हो। पत्र नेपाल सरकारको परराष्ट्र नीति विपरीत लेखेको छैन, सेना प्रमुख शर्माको भनाइ छ। तत्कालीन अवस्थामा कुनै सैन्य रणनीति संलग्न नभइकन पत्र लेखिएको शर्माले बताउनु भएको हो। उहाँले पछाडि अमेरिकाको इन्डो पेसिफिक रणनीति जान लागेपछि सरकारलाई एसपीपीबाट फिर्ता हुन पत्र लेखेको पनि बताउनुभयो। उहाँले सरकारलाई लेखेको सो पत्र देखाउने पनि बताउनुभयो। नेपाली सेना कुनै पनि सैन्य गठबन्धनमा सहभागी हुँदैन, त्यो देशको विपक्षमा रहेको छ। उहाँले एसपीपी कार्यक्रमबाट कुनै हतियार, बमबारुद र पैसा नआएको पनि जानकारी दिनुभयो। मानवीय सहयोगका लागि 4वटा जहाज मात्रै आएको छ, शर्माको भनाइ छ। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले अन्तर्राष्ट्रिय स्तरका सन्धि सम्झौताहरू गर्दा राजनीतिक दलका बीचमा साझा धारणा बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद अर्यालले अन्तर्राष्ट्रिय स्तरका सन्धि सम्झौताहरू गर्दा देशका प्रमुख राजनीतिक दलका नेताहरूको साझा धारणा बनाउनु पर्ने बताउनुभयो। उहाँले सत्तामा हुँदा राष्ट्रियता बिर्सेर विदेशीलाई खुसी पार्ने अनि प्रतिपक्षमा भएपछि गाली र आलोचना गर्ने प्रविधि रहेको भन्दै कुनै पनि विषयमा साझा राष्ट्रिय धारणाको आवश्यकता रहेको बताउनुभयो। नेकपा एमालेका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूले 20 बुँदे काठमाडौँ संकल्प जारी गरेका छन्। बिहिबारबाट सुरु राजधानीमा आयोजित 2 दिने फेलाबाट उनीहरूले 20 बुँदे काठमाडौँ संकल्प जारी गरेका हुन्। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले आफू फेरि कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाउने अभियानमा लागि पर्ने बताउनु भएको छ। केही समय अगाडिबाट कुनै पनि पार्टीमा संलग्न नभएको उल्लेख गर्दै सांसद गौतमले त्यसलाई फेरि एकीकृत गर्ने अभियानमा लाग्ने विचार गरेको र केही समयपछि यसको घोषणा गर्ने योजना पनि सुनाउनुभयो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज अथक 5 दिने रुस भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। रुस सरकारको औपचारिक निमन्त्रणाका क्रममा रुसमा भ्रमणमा जानुभएका मन्त्री अथक शुक्रबार बिहान स्वदेश फर्कनु भएको हो। स्वदेश फर्किए लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री अथकले
भ्रमण पूर्ण रूपमा उपलब्धिमूलक भएको प्रतिक्रिया दिनुभएको छ। नेप्सेले शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म कारोबार हुने गरी समय तय गरे अनुसार पहिलो कारोबार भयो। दिउँसो 1 बजे बन्द भएको शेयर बजार 7.57 अङ्कले घटेर 1971.36 बिन्दुमा आएर रोकिएको छ। योसँगै अब फेरि शेयर कारोबार साताको 6 दिन नै हुने भएको छ। शनिबार बन्द रहने कारोबार आइतबारदेखि बिहिबारसम्म भने अपराह्न 11 बजेसम्म सञ्चालन हुनेछन्। मनाङमा पनि विद्युतीय राहदानी वितरण सेवा सुरु भएको छ। विद्युतीय राहदानी वितरणका लागि आवश्यक संरचना र अन्य प्राविधिक व्यवस्थापन नहुँदा करिब 8 महिना राहदानी सेवा प्रभावित भएको थियो। सरकारले एमआरपी राहदानी वितरण रोके सँगसँगै मनाङमा बन्द भएको राहदानी सेवा लामो समयपछि पुनः सुचारू भएको मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले जानकारी दिनुभयो। भीमनिधि तिवारीको कथामा आधारित फिल्म झिङ्गेदाउको प्रदर्शन मिति अगाडि सरेको छ। अब भने फिल्म भदौ 17बाट प्रदर्शनमा आउने भएको छ। निर्माताले मङ्गलबार पोस्टर सार्वजनिक गर्दै नयाँ प्रदर्शन मिति घोषणा गरेका हुन्। यसअघि यो फिल्म भदौ 31 गते बामरीसँगै जुझ्ने तयारी थियो। झिङ्गेदाउ प्रिपोन्ड हुँदा बामरीलाई राहत मिलेको छ। ज्ञानेन्द्र देउजा निर्देशित फिल्ममा केके अधिकारी, आँचल शर्मा र मुकुन भुसालको मुख्य भूमिका रहेको छ। पहिलो पटक झिङ्गेदाउ निर्माणको अन्तर्राष्ट्रिय रूपमा चर्चित सिनेमाटोग्राफर विष्णु कल्पितले लगानी गरेका छन्। उनी निर्देशित फिल्म गड्स बेफोलोले किम सहितका फेस्टिभलहरूमा अवार्ड जितेको छ। मर्स्याङ्दी नदी जलाधार क्षेत्रको जलविद्युत आयोजनाको बिजुली काठमाडौँ उपत्यकामा ल्याउन निर्माण गरिएको मर्स्याङ्दी काठमाडौँ 220 केबी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। तनहुँको आबुखैरेन गाउँपालिकाको मर्चचोकबाट काठमाडौँको मातातीर्थसम्मको 82 किलोमिटर प्रसारण लाइनलाई बिहिबारदेखि 132 केबीमा विद्युत प्रवाह चार्ज गरी सञ्चालनमा ल्याइएको छ। झापा मेचीनगर नगरपालिका 6 का 30 वर्षीय विजय श्रेष्ठको गैराती समावर्ती भारतीय नाका पानी ट्याङ्कीमा रेलको ठक्करबाट ज्यान गयो। रेलको लिकमा हिँडिरहेका बेलामा बिहारबाट पश्चिमको बङ्गालको सिलगढी जाँदै गरेको रेलले ठक्कर दिँदा श्रेष्ठको घटनास्थलमा नै ज्यान गएको भारतीय प्रहरीको भनाइलाई उद्धृत गर्दै इलाका प्रहरीकारले काँकरभिट्टाका प्रहरी नायकको परीक्षक ज्ञान कुमार महतोले जानकारी दिनुभयो। घटना लगत्तै पानी ट्याङ्कीमा रहेको भारतीय प्रहरी चौकीले काँकरभिट्टा इलाका प्रहरी कार्यालयमा घटनाबारे जानकारी गराएको थियो। मृतकको शव त्यही चौकीमा राखेको छ। फिफा विश्वकप 2026 को लागि आयोजक शहर र रङ्गशालाको घोषणा भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2026 मा आयोजना हुने फिफा विश्वकप फुटबलको आयोजक शहर र रङ्गशालाको नाम सार्वजनिक गरेको हो। सन् 2026 को विश्वकपका लागि 3 राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुने भएको छ।